नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसको स्थानीय तहको नेतृत्वका लागि भएको अधिवेशनमा युवाहरूको सहभागिता उल्लेखनीय। कतिपय ठाउँमा विवाद, केन्द्रको गुटले तल्लो तह पनि प्रभावित। 2.5 महिनासम्म पनि मन्त्री परिषद विस्तार हुन नसक्दा साना गठबन्धनका नेताहरूप्रति जनताको आक्रोश, भागभण्डा मिलाउन नसक्दा एकअर्कामा दोष थुपारेर उम्कने दाउ। प्रधान न्यायाधीशकै कारण सर्वोच्च अदालत विवादित बन्दै, बार र बेन्च बीचको टकरावले संवैधानिक परिषद सम्बन्धी मुद्दा अघि बढ्न सकेन। एमिकस क्युरी गठनमा मतभेद। आजदेखि लागू हुने गरी सार्वजनिक सवारी साधनको भाडा दर वृद्धि, चाडबाडको मुखमा जनताको ढाड सेकेको भन्दै सर्वसाधारणको असन्तुष्टि, व्यवसायी भने उत्साहित। महिलाले महिनावारीमा प्रयोग गर्ने स्यानिटरी प्याडमा भ्याट लगाइएको भन्दै विरोध प्रदर्शन। जनतालाई निशुल्क रूपमा वितरण गर्नुपर्ने वस्तुमा कर लगाइएको आरोप। अमेरिका, जापान, भारत र अस्ट्रेलिया हिन्द प्रशान्त क्षेत्रलाई खुल्ला राख्ने पक्षमा एकमत, चीनलाई दबाव दिने निर्णय। र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग आजबाट सुरु। उद्घाटन खेलमा काठमाडौँसँग साबिक विजेता ललितपुर पराजित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत शनिबारबाट पालिका अधिवेशन सुरु भएको छ। पूर्व निर्धारित मिति अनुसार ओडा अधिवेशन सम्पन्न भएका जिल्लामा शनिबारदेखि गाउँ नगर अधिवेशन सुरु भएको हो। तर ओडा अधिवेशन भइसकेका 64 जिल्लामध्ये 54 जिल्लामा मात्रै आज अधिवेशन प्रक्रिया सुरु भएको हो। काठमाडौँ जिल्लाको 9 गतेको लागि तोकिएको नगर अधिवेशन असोज 16 गते शनिबार हुने गरी सारिएको छ। त्यस्तै ललितपुर जिल्लाको पनि 11 गतेका लागि सारिएको छ। सिन्धुपाल्चोक र काभ्रेमा अधिवेशन रोकिएको छ। बाँकी जिल्लामा पनि क्रमशः अधिवेशन सुचारू हुने प्रक्रियामा रहेको छ। 77 जिल्लामा केन्द्रीय प्रतिनिधि एवं जिल्ला निर्वाचन अधिकृत बनेर अधिकांश अधिवक्ताहरू करिब 10-12 जना वरिष्ठ अधिवक्तालाई यो जिम्मेवारी दिएको छ। हामी सबै कानुन व्यवस्थाहरू स्वतन्त्र, निष्पक्ष र सद्भावपूर्ण निर्वाचन गराउनको लागि हामी प्रतिबद्ध छौँ, कृत सङ्कल्पित छौँ। केही ठाउँमा छिटफुट घटनाहरू भएका छन्। उहाँले त्यो निष्पक्षता र स्वतन्त्रताका लागि स्थगन गर्नुभएको छ। निष्पक्ष होस्, स्वतन्त्र होस्, निर्भीक होस्, कहीँ मलाइजा नहोस् भनेर त्यो गरिएको छ। विवाद रहित ठाउँको अधिवेशन प्रक्रिया सुरु भएसँगै कांग्रेसका नेता कार्यकर्ता उत्साहित बनेका छन्। पूर्ण रूपमा 14औं महाधिवेशन सुरु भइरहेछ। एकदम खुसी भइरहेछ। धेरै उत्साहित छु किनभने म नगर कार्य समितिमा 2 कार्यकाल सचिव भएर काम गरिसकेको हुनाले अब युवाहरूले नेतृत्व गर्नुपर्छ भन्ने मान्यता लिएर अब युवाहरूले नेतृत्व गरेर चाहिँ स्थानीय निकायमा पनि कांग्रेसको प्रतिनिधित्व होस् भन्ने उद्देश्यले मैले उम्मेदवार दर्ता गरेको हो। अनि म उत्साहित छु। लामो समयदेखि अधिवेशन हुन सकिरहेको छैन। नियमित अधिवेशन खास यो 1.5 वर्ष अगाडि नै हुनु पर्थ्यो। विभिन्न कारणले यो कोभिडको कारणले पार्टीको आन्तरिक केही समस्याहरू रहेका छन्। त्यो समस्यालाई निराकरण गरेको देखिएको छ। अब हामी अत्यन्तै उत्साहित छौँ र वडा अधिवेशन सकिएको अवस्था छ। आजबाट यो पालिकाको अधिवेशन सुरु भएको छ। अब यो प्रदेशको अधिवेशन अलिकति पर सरिएको छ, हुन्छ, प्रक्रियामा थालिसकेको छ। यो निष्पक्ष चुनाव हुन्छ। हामी उत्साहित छौँ। क्रियाशील सदस्यताको टुङ्गो लाग्न बाँकी रहेका पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, डोल्पा, रसुवा, बाँके, सुर्खेत र कैलालीमा ओडा अधिवेशन नै सुरु हुन सकेको छैन। कांग्रेसको ओडा अधिवेशन गत भदौ 18 गतेदेखि प्रारम्भ भएको थियो। पार्टीले यसअघि महाधिवेशन अन्तर्गत गाउँ नगरपालिका अधिवेशन यही असोज 9 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन असोज 12 गते र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 15 गते तय गरेको थियो। यस्तै एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 18 गते, प्रदेश अधिवेशन कार्तिक 10 गतेदेखि 12 गते गर्ने तय भएको छ भने कांग्रेसले पार्टीको केन्द्रीय महाधिवेशन मङ्सिर 9 देखि 13 गतेसम्म गर्ने तय गरेको छ।
तर नेताहरूबीच कुरा नमिल्दा केन्द्रको महाधिवेशन मङ्सिरमा हुने आशंका उब्जिएको छ। माघ फागुनतिर सार्ने विषयमा छलफल सुरु भएपछि असन्तुष्ट नेताहरूले विरोध गरेका छन्। सरकारले 20% केन्द्रीय सदस्य वा सांसदहरूले चाहेमा दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको पनि 39 दिन भइसक्यो। सरकार विस्तार गर्न र सरकारलाई टिकाइराख्न भनेर देउवा सरकारले फितलो अध्यादेश ल्याएसँगै अहिले सरकारले आफूले ल्याएको अध्यादेश आफैलाई घाँडो भइरहेको छ। यस अध्यादेशलाई कानुनी र लोकतान्त्रिक प्रक्रियाबाट किनारा लगाउने विकल्प सरकारसँग नभएकाले अध्यादेशलाई निष्क्रिय बनाउन अर्को अध्यादेश ल्याउने तयारीमा छन्। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो नेतृत्वको सरकारको बहुमत टिकाइराख्न थोरै संख्यामा पनि दल विभाजन गर्न सक्ने प्रावधान सहित ल्याएको अध्यादेश सरकारलाई नै निल्नु नओकल्नु भएको छ। अध्यादेशकै कारण नेकपा एमाले फुटेको र सभामुख एमाले फुटाउन सहयोगी बनेको भन्दै प्रमुख प्रतिपक्ष नेकपा एमाले निरन्तर संसद अवरुद्ध गरिरहेको छ। अध्यादेशकै कारण प्रधानमन्त्री देउवाले सरकार विस्तार गर्न सकिरहेका छैनन्। सरकार बनेको लामो समय भइसक्दा समेत 5 दलीय गठबन्धन मन्त्रीमण्डल विस्तार गर्न सकिरहेको छैन। सत्तारूढ दलकै नेताहरू अध्यादेश निल्नु न ओकल्नु भएको बताइरहेका छन्। अध्यादेश निष्क्रिय नभएसम्म सरकारमा नजाने जसपाले बताइरहनुले सरकार विस्तारले अझै पूर्णता पाउन सकिरहेको छैन। दलहरूलाई अस्थिर बनाउने विधेयक अध्यादेश हो। विभाजन गर्ने, अस्थिर बनाउने, विकृति फैलाउने दलहरूभित्र र त्यसले अन्ततोगत लोकतन्त्रलाई अस्थिर बनाउने चाहिँ खालको अध्यादेश भएको हुनाले यसलाई खारेज गर्ने र मन्त्री परिषद विस्तार गर्ने। अनि त्यो एउटा अलिकति त्यसले अलिअलि समस्या त सृजना गरेको छ। तर त्यो मात्रै पनि होइन, किनभने अब अध्यादेश चाहिँ बाट भएका कामहरू बदर हुँदैनन् सामान्यतः होइन। त्यसो भएर यो अध्यादेशकै मात्रै कारण अलि होइन, अरू पनि विभिन्न कारण छन्। एउटा कारण चाहिँ त्यो पनि हो, ठिकै भन्नुभयो। संसद अधिवेशन सुरु भएको 60 दिनसम्म अध्यादेश पारित नभएमा स्वतः निष्क्रिय हुन्छ। तर त्यसका लागि पनि सरकारले 21 कार्तिकसम्म पर्खिनुपर्ने हुन्छ। प्रतिस्थापन विधेयक ल्याएमा पारित गर्न प्रक्रिया लामो हुने भएकाले अझै मन्त्री परिषद विस्तारको गाँठो भने फुकेको छैन। दल विभाजन सम्बन्धी अध्यादेश संसदमा छ। जस्ताको तस्तै पास भएमा उपेन्द्र यादवको जसपा विभाजनको बाटो खुल्ला रहनेछ। सरकार विस्तार भएको लामो समयसम्म पनि पूर्णता नपाउनु, संसद चल्न नसक्नु लगायतका कारणले सरकार पूर्ण रूपमा असफल भइसकेको प्रमुख प्रतिपक्ष नेकपा एमालेको आरोप छ। अध्यादेश जुन ढङ्गले आयो त्यो गलत थियो, त्यो कुरा पनि व्यवहारबाट पनि देखियो र अहिले पछिल्लो समयमा आएर अब त्यो अध्यादेशलाई के गर्ने भनेर स्वयं सत्तापक्ष पनि कन्फ्युज जस्तो देखिन्छ। सरकार विस्तार हुन सकिरहेको छैन। सरकार विस्तार भयो भने फेरि दल फुट्छ भन्ने चिन्ता सार्वजनिक रूपमै व्यक्त भएको पाइन्छ। यो हामीले लगाएको आरोप होइन, सत्तापक्षकै साथीहरू यो भनिराख्नु भएको छ। सरकारसँगै रहेका सबै विकल्पहरू खोज्दा समेत कुनै काम नलाग्ने देखिएपछि प्रधानमन्त्री देउवा यस अध्यादेशलाई निष्क्रिय बनाउनका लागि चालु संसदको 9 अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत नै अध्यादेशलाई निष्क्रिय बनाउने तयारीमा जुटेका छन्। तर आफैले ल्याएको अध्यादेशबाट विपक्षी दल विभाजन गराउने र दल विभाजन हुनासाथ कानुन खारेज गर्ने प्रवृत्तिले लोकतन्त्र र कानुनी शासनको ठाडै अवहेलना हुनेछ। अहिले जुन तपाईको इच्छा अनुसार अध्यादेशको जुन बेइज्जत गर्नुभयो तपाईले, हिजो तपाईलाई सरकारको समर्थन चाहियो, अध्यादेश ल्याउनु भयो। अहिले अध्यादेश कायम रह्यो, एउटा जसपा भन्ने फुट्ने भयो, कतिवटालाई मन्त्री बनाउने कोनी के भन्ने भयो, होइन त्यो राखिरखौँ भन्ने भयो, सरकार नबन्ने भयो, सरकार नबन्ने भयो, सर्भिस डेलिभरी नबन्ने भयो। सर्भिस डेलिभरी त भएन, जनता कर तिर्न त बाध्य छन्। यसकारणले गर्दा यो राज्य प्रणालीकै असफलता हो। संवैधानिक इजलासमा समेत प्रवेश गरिसकेकाले कानुनी चुनौतीको विषय बन्नेछ।
राजनीतिक दल सम्बन्धी अध्यादेशलाई चुनौती दिँदै परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि एकीकृत समाजवादीलाई सरकारमा जाने बाटो भने खुलेको छ। तर संसदमा प्रस्तुत भइसकेको अध्यादेशका कारण सरकार आफै बन्धनमा छ। त्यसैले 2077 वैशाखमा यही अध्यादेश ल्याउँदा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली स्वयं त्यसको शिकार बने र अहिले उनकै दल फुटेर नेकपा एकीकृत समाजवादी बनेको छ। यस अध्यादेशको छिरोफानो नभए काङ्ग्रेस, माओवादी, जसपा लगायत अन्य दल फुट्ने खतरा पनि त्यत्तिकै छ। सधैँ सरकारमा जान मरिहत्ते गर्ने दलहरूले मन्त्रीमण्डल विस्तारमा गरेको ढिलाइ पनि अचम्मैकै छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धनको सरकार बनेको आज 75 दिन पुगेको छ। अझै पनि मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन, जसले गर्दा सरकारप्रति जनताको भरोसा नै कमजोर बन्न थालेको छ। एक रिपोर्ट। कोभिड महामारीले मुलुकको आर्थिक मात्रै नभएर सामाजिक अवस्था समेत थला परेको छ। सङ्कटपूर्ण अवस्थाबाट देशलाई सरलतातर्फ लैजानुपर्ने र सङ्कटबाट जोगाउनुपर्ने मुख्य दायित्व सरकार र सत्ता गठबन्धनमा रहेका दलको काँधमा छ। सत्ता गठबन्धनमा रहेका दलहरू भने आआफ्नो स्वार्थपूर्तिका लागि अस्वाभाविक दाउपेचमा छन्, जसले गर्दा सरकार बनेको 75 दिनसम्म पनि मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। एउटा राजाले खायो, देश लुट्यो भन्थे, अहिले 10,000 राजा बनेर खाएछन्। यिनीहरूले केही गर्नेवाला छैनन्। 75 होइन 100 दिन हो। अब चुनावसम्म यिनीहरूले मन्त्री नबनाउन सक्लान्। चाँडोभन्दा चाँडो मन्त्रीमण्डल विस्तार गर्नु एकदम आवश्यक छ। धेरै बेला भइसक्यो। यसले गर्दाखेरि यस्तो देशको लागि कामै नगर्ने, खालि भागभण्डा मात्रै गर्ने, देशलाई पहिलो प्राथमिकतामै नराख्ने खालको कार्यक्रम भयो। सत्ता, शक्ति र पैसाका लागि नै नेताहरू मन्त्री बन्न तछाड मछाड गर्छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपाभित्र मन्त्री बन्ने आकांक्षी धेरै भएपछि मन्त्री छान्न शीर्ष नेतृत्वलाई सकस भएको छ। मन्त्री बन्ने होडबाजीमा रहेका सत्ता गठबन्धन दलका सांसदहरू आफूलाई मन्त्री पदमा पुर्याउन विभिन्न अस्त्र प्रयोग गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले समेत नजिकको महाधिवेशनलाई लक्षित गर्दै राम्रालाई भन्दा पनि हाम्रालाई र आर्थिक रूपमा सम्पन्न सांसदलाई प्राथमिकता दिएका छन्। यिनीहरूको भागभण्डा नमिलेको कारणले गर्दाखेरि यो 75 दिनसम्म सरकार बन्न नसकेको। जस्तो प्रचण्डले भनेको मान्नुपर्ने, माधव नेपालले भनेको मान्नुपर्ने, उता यादव उपेन्द्र यादवले भनेको मान्नुपर्ने। अन्त सरकारै आफै चाहिँ अलमलिएको छ कहाँ जाने भन्ने कुरो, अनि हामीले के पाउँछ? हाम्रो त आशै छैन नि। कसको लागि को सरकार छ अहिलेको? हामीलाई मनोक्ति छैन। यो सरकारै होइन नि, होइन? सरकार भन्नु जसलाई सरकार यस्तो हुन्छ जसले जनताका आवश्यकतामा ध्यान दिन्छ के। मन्त्री बन्नकै लागि कतिपय सांसद त पैसाको प्रलोभन देखाएर जिम्मेवार नेताहरूसँग लभिङ गरिरहेको चर्चा सुरु भएको छ। संविधान त मन्त्री परिषदको संख्या 25 भन्दा बढी बनाउन पाइँदैन। त्यसमा पनि मन्त्रालयको संख्या 21 मात्रै रहेकाले बाँकी 4 राज्य मन्त्री बनाउनु पर्छ। देउवा सरकारले नै आवधिक निर्वाचन गराउने सम्भावना अत्याधिक रहेकाले धेरै सांसद पुनः निर्वाचन जित्न मन्त्रीका रूपमा जाँदा सहज हुने भएकाले पनि सबै सांसद मन्त्रीको दौडमा छन्। मन्त्री बनेपछि राज्यको ढुकुरी दोहनसँगै राज्यको पैसा आफ्नो तजबिजमा खर्च गरेर बजेटको भरपूर उपयोग गर्न सकिन्छ, जसले गर्दा चुनावको खर्च उठाउन सजिलो हुने भएकाले मन्त्री बन्न लालायत हुन्छन्। देउवाले गठबन्धन दलसँग र आफ्नै दल काङ्ग्रेसबाट मन्त्री छनौटका लागि विभिन्न नेतासँग पटक पटक घनीभूत छलफल गरेका छन्। ढिला भएको छ, यो चिन्ताको विषय हो। अब यो पर्खिन सक्ने अवस्था छैन। प्रधानमन्त्रीले पनि अरू दलहरू जो जसपा माधवजीको तत्कालै जोइन गर्न सक्ने परिस्थिति छैन भने काङ्ग्रेस र माओवादी को मन्त्रीहरू चाहिँ थपेर भए पनि यसलाई चाहिँ यो समग्र मन्त्रालयहरूको कामहरूलाई चुस्त दुरुस्त सुचारू गर्न जरुरी छ। माओवादी केन्द्रका नेताहरू आजभोलि नै सरकारमा सहभागी हुने दाबी गर्छन्, तर पार्टीले सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्ग्याउन सकेको छैन। माओवादी केन्द्रमा शीर्ष नेताहरूको बीच नै ठूलो विवाद छ। अध्यादेशका बलमा निर्वाचन आयोगबाट दलको मान्यता पाए पनि सर्वोच्च अदालतमा दायर गरिएको मुद्दाका कारण नेकपा एकीकृत समाजवादी समेत अहिले सरकारमा सहभागी हुन सकेको छैन। सरकारमा जान नपाएको खण्डमा मन्त्री बन्ने दाउमा रहेका जसपाका केही सांसदले पार्टी नै फुटाउने योजना बनाइरहेका छन्। दल विभाजन सम्बन्धी अध्यादेश निष्क्रिय नभएसम्म सरकारमा नजाने अडानमा जसपा छ। यो अध्यादेश दललाई अस्थिर बनाउने, लोकतन्त्रलाई अस्थिर बनाउने र घातक प्रकृतिको छ। यसलाई अब तुरुन्त खारेज गर्नुपर्छ। यसलाई र यो खारेज नगरेका कारणले पनि चाहिँ के छ भन्दाखेरि मन्त्रीमण्डल विस्तारमा अवरोध उत्पन्न भएको छ। कुन पार्टीले कतिवटा मन्त्रालय र कुन मन्त्रालयको
को जिम्मेवारी पाउने हो, त्यो पनि बाँडफाँड भइसकेको छैन। सत्ता गठबन्धनमा रहेका दलहरूले मन्त्रालयको संख्यागत भागवण्डा मिलाइसकेका छैनन्। सरकारमा सहभागी हुने नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाले मन्त्रीमण्डलमा 5 मन्त्रीसहित 1 राज्य मन्त्री पाउने निर्णय भइसकेको छ। सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले भने प्रधानमन्त्री समेत गरेर 1 राज्य मन्त्रीसहित 6 मन्त्रालय पाउने देखिन्छ। काङ्ग्रेसले भाग पाउने 6 मन्त्रालय मध्ये 4वटामा प्रधानमन्त्रीले आफ्ना मान्छेलाई मन्त्री बनाइसकेका छन्। काङ्ग्रेसका विरोधी खेमालाई खुसी बनाउन सक्ने अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवा छैनन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथ प्रकाश बमको रिपोर्ट। सर्वोच्च अदालतमा नेपाल बार एसोसिएसन र बेन्च बीच विवाद भएको छ। यही विवादका कारण शुक्रबार संवैधानिक परिषद सम्बन्धी विवादको रिटमा सुनवाई अगाडि बढ्न सकेन। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र परिषदले गरेको निर्णय विरुद्ध संवैधानिक इजलासमा विचाराधीन मुद्दाको सुनवाईमा प्रधान न्यायाधीश बस्न मिल्ने कि नमिल्ने भन्ने विषयमा अघिल्लो सातादेखि बार र बेन्च बीच विवाद बढ्दै आएको छ। एक रिपोर्ट। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र परिषदले गरेको निर्णय विरुद्ध परेको रिट शुक्रबार न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र मनोज शर्माको डिभिजन बेन्चमा परेको थियो। तर नेपाल बारले एमिकस क्युरी पठाउन नमानेपछि शुक्रबारको सुनवाई नै रोकियो। खासमा विवाद संवैधानिक इजलास प्रधान न्यायाधीश बिना बस्न मिल्ने कि नमिल्ने भन्ने विषयदेखि नै सुरु भएको थियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको विषय अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। यो रिटमा संवैधानिक परिषदका सदस्य एवं प्रधान न्यायाधीश जोलेन्द्र शमशेर जौहरालाई पनि विपक्षी बनाइएको छ। यससँगै आफू विपक्षी रहेको मुद्दाको सुनवाईमा प्रधान न्यायाधीश बस्न मिल्छ कि मिल्दैन भन्ने विधिशास्त्रीय प्रश्न उब्सिएको छ। यस विषयमा टुङ्गो लगाउन सर्वोच्च बारका प्रतिनिधिहरू र सर्वोच्चका न्यायाधीशबीच गत साता छलफल भएको थियो। छलफलमा प्रधान न्यायाधीश जौहराले यो रिटको पेशी तोक्दा र फैसला गर्दा आफू संवैधानिक इजलासमा नबस्ने स्वैच्छिक घोषणा गरेका थिए। तर त्यसको भोलिपल्टै अधिवक्ता गणेश रेग्मीले प्रधान न्यायाधीशको अनुपस्थितिमा संवैधानिक इजलास बस्न नमिल्ने भन्दै रिट दायर गरे। रेग्मीको रिटलाई न्यायाधीश हरि फुयालको एकल इजलासमा पारियो र सो इजलासले संवैधानिक इजलासको तोकिएको पेशीलाई समेत रोक्दै प्रधान न्यायाधीशको अनुपस्थितिमा संवैधानिक इजलास नराख्नु भन्ने आदेश गर्यो। एकल बेन्चले संवैधानिक इजलासको निर्णय उल्टाएको भन्दै त्यही दिनदेखि बारले आपत्ति जनाउन थालेको हो। यही अवरोधका बीच बार र बेन्चबीच फेरि छलफल भयो। दोस्रो चरणको छलफलमा प्रधान न्यायाधीश जवरा हरि फुयालको एकल बेन्चले गरेको आदेशलाई न्यायिक प्रक्रियाबाट सच्याउन सहमत भएपछि यो समस्या सुल्झिएको थियो। समस्या सुल्झाए पनि त्यसको कार्यान्वयन गर्न भने सर्वोच्च अदालत चुक्यो। नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले प्रधान न्यायाधीशसँग यसअघि भएको सहमति कार्यान्वयन नभएकाले आफूहरूले एमिकस क्युरी नपठाएको बताएका छन्। उनले यो रिटलाई संवैधानिक इजलासबाट सुनवाई गर्ने सहमति भए पनि पछि भने डिभिजन बेन्चमा हालिएकोले एमिकस क्युरी पठाउन नसकिएको बताउँछन्। बेन्च गठन चाहिँ संवैधानिक इजलास नै गठन हुन्छ र यो मुद्दा संवैधानिक इजलासमै जान्छ भन्ने आशय त्यहाँ व्यक्त भएको र हिजोको दिन बेन्च गठन हुँदाखेरि चाहिँ त्यसअनुसार बेन्च गठन नभएको कारणले पनि हामीले पठाउन नसकेको हो। उता सर्वोच्च अदालतले भने नेपाल बारले एमिकस क्युरी पठाउने भनिएकोमा नपठाएकाले सुनवाई अगाडि बढाउन नमिलेको बताउँछ। रेग्मीको रिटलाई सच्याउनका लागि संवैधानिक इजलासबाटै सुनवाई गर्ने र त्यसमा नेपाल बारले वरिष्ठ अधिवक्ताहरू रहेको एमिकस क्युरी पठाउने सहमति भएको थियो। तर सर्वोच्चले सो सहमति तोडेपछि विवाद सुरु भएको थियो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारी भने नेपाल बारले यो विषयमा गल्ती गरेको बताउँछन्। एमिकस क्युरी अदालतको साथीको रूपमा झिकाउने भएकाले अन्य कुरा यथावत राखेर भए पनि बारले एमिकस क्युरी पठाउनु पर्ने तर्क उनको छ। कोर्टले जब कुनै कुरा संवैधानिक प्रश्नको इस्युको विषयमा निर्णय गर्नुभन्दा अगाडि एमिकस क्युरीको व्यवस्था गर्न पाउने व्यवस्था पहिलेदेखि चलिरहेको चलन पनि हो। वास्तवमा जुडिसियल सिस्टममा यो कुनै पनि कुरालाई अलिक संवेदनशील कुराहरूको विषयमा बारबाट त्यसको प्रतिनिधित्व गराएर बारको बहस गराएर एउटा न्युट्रल रूपमा तिनीहरूबाट बहस गराएर लिने एउटा सिस्टम डेभलप भएको हो होइन। त्यो हिसाबबाट कोर्टले आदेश गरिसकेपछि वास्तवमा बारले चाहिँ एउटा पालना गरेर जानुपर्छ र नजानु वास्तविक मलाई लाग्छ यो वास्तवमा जुडिसियरीको लागि एउटा विडम्बना हो, दुःखलाग्दो कुरो होला। कानुनको अन्तिम व्याख्याता र संविधानको रक्षक भनेको सर्वोच्च अदालत नै विवादको भूमरीमा फँसेपछि त्यसको न्याय सम्पादनमा असर गर्ने कुरामा दुई मत छैन। यसले अदालतको विश्वसनीयता र गरिमामा पनि आँच आउनेछ। त्यसैले यी प्रकारका विवादलाई तत्काल समाधान गरेर अगाडि बढ्नुको विकल्प छैन। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
एमाले विभाजन भई नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेसँगै एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अहिले भ्याइ नभ्याइ भएको छ। देशैभरि संगठन विस्तारका लागि विभिन्न कार्यक्रम गरिरहेका दुवै दलका अध्यक्षहरू कार्यकर्ता प्रशिक्षणका नाममा गाली गलौजमा उत्रने गरेका छन्। प्रत्येक भाषणमा दुवैले आफू ठिक र अर्को गलत साबित गर्ने प्रयास गरिरहेका छन्। एक रिपोर्ट। नेकपा एमाले पार्टी विभाजनसँगै कुडिएको मन शान्त पार्नकै लागि नेकपा एमाले र नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ताहरू अहिले एक विरुद्ध अर्को खनिन थालेका छन्। दुवै पार्टीले निरन्तर रूपमा पार्टीका कार्यक्रमहरू केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्म धमाधम गरिरहेका छन्। विधान अधिवेशनको सङ्घारमा रहेको एमाले देशव्यापी रूपमा कार्यक्रम आयोजना गरिरहेको छ भने भर्खरै केन्द्रीय पदाधिकारी र अन्य सङ्गठनहरू विस्तार गरेको नेकपा एकीकृत समाजवादी पार्टी पनि देशैभर सङ्गठन विस्तारमा लागिरहेको छ। देशैभरका ठूला कार्यक्रमहरूमा दुवै पार्टीका अध्यक्षद्वय भाषण गर्न जाने गरेका छन् र एकले अर्कालाई सत्तु श्राप गर्दै आइरहेका छन्। यतिसम्म कि आगामी चुनावमा आफू ठूलो र प्रमुख दल बन्ने र अर्को दल ध्वस्त भएर चुनावमा जमानत नै जोगाउन कठिन हुने उनीहरूको दाबी छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग एक्लै चुनाव लड्न आउने दलहरूको जमानत जफत हुने दाबी गरिरहेका छन्। उनले त एक्लै लड्ने आँट नभएकाले गठबन्धन मिलेर एमालेसँग प्रतिस्पर्धामा आउने कुरा सुन्नमा आएको भन्दै खिसिट्याउरी गर्दै आइरहेका छन्। पार्टी विभाजन गरेर नेकपा एकीकृत समाजवादी बनाएका माधव नेपाललाई गाली गर्न ओलीले कुनै कार्यक्रममा छुटाउँदैनन्। एक्लै चुनावमा आयो भने हरेकको जमानत जफ्त हुन्छ। एमालेसँग चुनाव लड्न एक्लै आउने आँट नगर्नु। नेपाल पार्टी अन्तिममा पनि हुने त्यही हो, माधव नेपाल अन्तिममा पनि हुने माधव नेपाल पार्टी। त्यो एकीकृत नै रहन्छ, किनभने माधव नेपाल एकीकृत नै रहन्छन्। यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि कार्यक्रममा माइक पायो कि एमाले अध्यक्ष ओलीको आलोचना र गाली गर्न थालिहाल्छन्। शनिबार हेटौडामा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले आगामी निर्वाचनमा केपी ओलीको पार्टी नेकपा एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउने बताएका छन्। 2 नम्बर प्रदेशमा केपी ओलीको यो नेकपा एमाले भन्ने केपी ओलीको गुट 2 नम्बरमा झारेर हामी 1 नम्बर पार्टीको रूपमा त्यहाँ हेर्दा पाइरहेका। कर्णाली प्रदेशमा अहिले यो हाम्रो पार्टी भर्खरै 1 महिना पनि भएको छैन, यो पार्टीले केपी ओलीको समूहलाई धुलो चटाइसकेको छ। यो तेस्रो प्रदेशको तर्फको चुनाव अब केही दिनमा तपाईँ सुन्नुहुनेछ। बागमती प्रदेशमा र 1 नम्बर प्रदेशमा पनि केपी ओलीको समूहले धुलो चाट्नु पर्ने हुन्छ। अहिले तल्लो स्तरको गाली गलौजमा उत्रेका दुई अध्यक्ष लामो समयसम्म नेकपा एमालेको राजनीतिमा सहकर्मी भएर काम गरेका थिए, तर अहिले दुवैले एक अर्कालाई प्रथम दुश्मनको रूपमा चित्रित गरिरहेका छन्। हिन्दूहरूको महान पर्व दशैं पनि नजिक आइसक्यो, तर हुने खानेलाई यही दशैं दशा जस्तो हुन्छ भने खाँदा हुनेलाई यही दशैं दशा जस्तो बन्ने गरेको छ। हामीले आज काठमाडौँको रत्न पार्क क्षेत्रमा गएर आउँदै गरेको दशैंको विषयमा फुटपाथ व्यापारी सडकमा माग्न बसेकासँग केही कुराकानी गर्ने प्रयास गरेका छौँ। उनीहरूमा दशैंको खासै उत्साह भने देखिएको छैन। एक रिपोर्ट। काठमाडौँ सहर सुन्दा बडा मजा आउँछ, तर यही काठमाडौँमा पीडा नै पीडा छ। यो दृश्य राजधानी काठमाडौँको हो। यहाँ कोही फुटपाथ व्यापारी छन्, कोही आफ्नो स्वास्थ्य स्थिति नाजुक भएको भन्दै उपचार खर्चको लागि अरूसँग आश गरिरहेका छन्, कोही कोरोनाको कारणले यहाँ आउन बाध्य छन्। यिनै फरक पात्रका फरक विषयलाई हामीले बुझ्ने कोसिस गरेका छौँ। रामेछाप घर भएका 44 वर्षीय विष्णुकुमार श्रेष्ठ विगत 10 वर्षदेखि मृगौलाको समस्यासँग जुझिरहेका छन्। नियमित डायलासिसको लागि रकम जोहो गर्न उनले 8 वर्ष यता रत्नपार्कको एउटा छेउमा ब्यानर राखेर ओहोर दोहोर गर्नेसँग केही सहयोगको याचना गरिरहेका छन्। दशैं नजिकै गर्दा पनि उनमा कुनै उत्साह भने छैन। अलिअलि उठेको पैसा स्वास्थ्यको लागि नै खर्च गर्नुपर्दा दशैं कसरी मनाउने भन्नेमा उनी अझै अन्यलमा छन्। दसैँ चाडबाड त आयो, अब के गर्न, जसो तसो अब चल्नुपर्छ। अब के गर्ने, अब खर्चको समस्या हुन्छ। अब कमाउने मान्छे छैन, बच्चा सानो छ, 11 वर्षको छोरो छ। कमाउने मान्छे छैन, परिवारले काम गर्नु अब हप्तामा
दुईचोटि डायलिसिस गर्न जानुपर्छ, हस्पिटल एक्लै जानु सक्दैन, परिवार लिएर जाँदाखेरि अब अर्का काम गरेपछि हप्ता दुईचोटि छुट्टी त कसैले पनि दिँदैन। त्यही माथि आफू पनि अब हिँड्नु सक्दैन, अब डायलिसिस गर्दा गर्दै खुट्टा भाँचिएर। त्यस्तै यिनी हुन् केशव गुरुङ। तनहुँ घर भएका 31 वर्षका गुरुङले आँखाले देख्न सक्दैनन्। कोरोनाको महामारी अगाडि त यिनले दोहोरी साँझमा गीत गाएर जीविकोपार्जन गरेका थिए, तर लकडाउनका कारण सबै ठप्प भएपछि यिनको दैनिकी यही ठाउँमा गीत गाएर बित्न थाल्यो। स्नातक पास गरेका गुरुङले पढे जस्तो जागिर नपाएपछि उनी यस्तो अवस्थामा पुगेका हुन्। दिनभरको कमाई खासै नहुने भएकाले पनि उनलाई अहिले दसैँको रौनक छैन। अब यसले कस्तो भन्दा तडक भडक गरेर भन्दा पनि आफूले जति सकेको अनुसार आफूले हैसियतले भ्याएसम्मको खर्च गरेर मनाउनुपर्छ भन्ने मेरो भनाइ हो। म चाहिँ त्यस्तो तडक भडक गर्दिनँ। अब आफूले सकेको जति। अब बुवा पनि अलि बुढेसकालले लागिसक्नु भएको छ। त्यस्तै रामेछाप घर भएकी 46 वर्षकी यी महिला विगत 30 वर्षदेखि रत्नपार्क क्षेत्रमा फुटपाथमा व्यापार गर्दै आएकी छिन्। बेला बेलामा महानगर प्रहरीको घेराबन्दीबाट उनलाई फुत्किन धौधौ हुने गर्छ। उनलाई पनि चाडबाडसँग कुनै मतलब छैन। उनले जुन सरकार आए पनि आफ्नो समस्या जिउका त्यों भएको भन्दै आक्रोश पोखेकी छिन्। कति आए मन्त्री, कति आए सरकार, कति आए कि हेर्दा हेर्दा हैरान, फेरिँदा हैरान। हामी चाहिँ फेरिन पाएको पुरै नगर्नु न, दिँदैनन् फिर्ता। अब यो लुटेर सरकार भन्नु कि कानुन लुटेर भन्नु कि के हामी त बुझ्दै दसैँ आयो भने यस्तै हो, धनीलाई दसैँ, गरिबलाई दसैँ यस्तै हो। अब लामो समय लकडाउन भयो, अब ठ्याक्क लकडाउन खुल्ने बित्तिकै अब चाडबाड पनि आइरहेको सरकार ल्याएर हामीलाई दसैँ मनाउँ भनेर पैसा बाँड्दैन होला। पक्कै पनि ठूला पर्व हुने खानेका लागि मात्रै जस्तो हुने गरेको छ। चाडबाडका लागि मात्रै नभई सधैँका लागि नागरिकको जीवनस्तर उकास्नका लागि सरकार गम्भीर बन्नुपर्ने हुन्छ। दशैं तिहार छठ लगायत चाडपर्व नजिकिँदै गर्दा उपत्यकामा चोरी र लुटपाटका घटना बढ्न सक्ने भन्दै प्रहरीले सचेत रहन सर्वसाधारणलाई आग्रह गरेको छ। महानगरीय प्रहरी परिसरले एक सूचना जारी गर्दै घरमा डेरा लिएर बस्ने व्यक्ति तथा घरमा काम गर्ने व्यक्तिको नाम, थर र वतन फोटोसहितको स्थायी ठेगाना टिपेर राख्न उपत्यकाका घरबेटीहरूलाई आग्रह गरेको छ। यसले कुनै घटना भइहाले अनुसन्धानमा सहज हुने प्रहरीको निष्कर्ष छ। एक रिपोर्ट। हरेक वर्ष चाडबाडका समयमा चोरी, लुटपाट, डकैती लगायतका घटनाहरू अत्याधिक हुने गरेको पाइन्छ। चाडबाडमा उपत्यका बाहिरबाट काठमाडौँ आएकाहरू चाडपर्व मनाउने डेरा छोडेर घर जाने भएकाले पनि घरमा कोही नभएको मौका छोपी चोरी हुने गरेको छ। यस समयमा विशेषतः मध्याह्न 12 बजेदेखि बेलुकी 6 बजेसम्मको समयमा अत्याधिक चोरीका घटनाहरू हुने गरेको महानगरीय प्रहरी परिसरले जनाएको छ। यसलाई मध्यनजर गर्दै प्रहरीले असोज 1 गतेदेखि लागू हुने गरी विशेष सुरक्षा योजना ल्याइसकेको छ। महानगरीय प्रहरी परिसरले बहालमा बस्न आउने मानिसहरूको तस्बिर र 3 पुस्ते विवरण पनि संकलन गर्न आग्रह गरेको छ। महानगरीय प्रहरी परिसरका प्रमुख अशोक सिंहले प्रहरीले चाडपर्व लक्षित विशेष सुरक्षा योजना सञ्चालन गरिसकेको बताए। हामी सक्रिय रूपमा आफ्नो प्रभावकारी रूपमा योजनाबद्ध हिसाबले हामीले आफ्नो सुरक्षा योजना हामी लागू गरेका छौँ र त्यसमा हामी कार्यान्वयन पनि गरिरहेका छौँ र सम्भावना रहन्छ नरहने होइन, तर त्यसलाई हामी चाहिँ न्युट्रलाइज गर्न, त्यसलाई चाहिँ कसरी हुन्छ हामी त्यो न्यूनीकरण गर्न अथवा रोक्नका लागि चाहिँ प्रहरीले आफ्नो सक्रिय रूपमा आफ्नो भूमिका चाहिँ निर्वाह गरेको अवस्था हो। महानगरीय प्रहरीले यस वर्ष उपत्यकामा 3500 देखि 5000 को हाराहारीमा सुरक्षाकर्मी खटाएको छ। यस्तै केही प्रहरीलाई सादा पोसाकमा पनि खटाइने परिसरले जनाएको छ। हरेक वर्ष नेपाल प्रहरी, महानगरीय प्रहरीले यसरी नै सुरक्षा कडाई गर्दै आइरहेको छ। तर पनि चोरी, डकैती तथा लुटपाटका घटनाहरू भने कम भएको पाइँदैन। सर्वसाधारण भने प्रहरीले विशेष सुरक्षा योजना ल्याए पनि अझै सुरक्षित महसुस गर्न सकिने अवस्था नभएको गुनासो गर्छन्। म आफै लुटिएको छु भने यस्तो व्यापक अहिले यस्तो यो दशैंको मुखमा त झन् चोरी डकैतीहरू एकदम बढिराखेको छ हैन, डर छ। अब यहाँ कुनै शान्ति सुरक्षाको ग्यारेन्टी छैन, केही छैन, हरेक चिजहरू अस्तव्यस्त छ। तर बिस्तारै सुधार होला अब केही कुराहरू त हैन। चाडबाड आएपछि त्यो चोरीको त एकदमै बिगबिक्ती बढिरहेको हुन्छ। अब पहिला पनि त्यस्तै भइरहेको थियो। अब अहिलेसम्म त खासै त्यस्तो छैन, अब बढ्छ पनि दसैँ आएपछि। प्रहरीले धेरै आवत जावत हुने स्थान, उपत्यका भित्रिने र बाहिरिने सिमानामा पनि कडाई गर्ने तयारी गरिरहेको छ। जोखिम तथा धेरै चोरी हुने स्थानहरूमा प्रहरीको राउन्ड कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। उपत्यकाका सुरक्षालाई चुस्त दुरुस्त बनाउनका लागि विशेष सुरक्षा योजना ल्याइएको हो। सर्वसाधारणले ढुक्कले चाडपर्व मनाउन पाउन् भन्ने नै सुरक्षा निकायको उद्देश्य रहेको छ।
सेनिटरी प्याड निशुल्क अथवा करमुक्त हुनुपर्ने भन्दै यतिखेर सामाजिक सञ्जालदेखि सडकसम्म चर्को विरोध भइरहेको छ। महिलाले महिनावारी हुँदा प्रयोग गर्नुपर्ने वस्तुमा बिचौलियाले मूल्य बढाएका छन्, तर सरकारले कुनै चासो दिएको छैन। एक रिपोर्ट। महिलाले महिनावारीमा प्रयोग गर्ने सेनिटरी प्याडमा मूल्य अभिवृद्धि कर भ्याट लगाइएको भन्दै पछिल्ला दिनमा हरेक दिन जसो विरोध प्रदर्शन भइरहेको छ। सेनिटरी प्याड निशुल्क गर सरकार भन्दै विभिन्न समूहले विरोध प्रदर्शन गरिरहेका छन्। जनतालाई निशुल्क रूपमा वितरण गर्नुपर्ने वस्तुमा कर लगाइएको उनीहरूको आरोप छ। निशुल्क उपलब्ध गराउनुपर्छ भन्ने माग सहितको आजको हाम्रो कार्यक्रम रहेको छ। केही समय यता सेनिटरी प्याडको मूल्य वृद्धि भएको छ। हिजो आज एक प्याकेजको मूल्य 10 देखि 12% सम्म वृद्धि भएको पाइन्छ। व्यापारीहरूले कर, भन्सार आदिका कारण प्याजको मूल्य वृद्धि भएको कारण मूल्य वृद्धि गरिएको बताउँदै आएका छन्। सरकारले आयातित प्याजहरूमा 15% आयात कर र 13% मूल्य अभिवृद्धि कर लगाएको छ। यस्तै कच्चा पदार्थ आयात गर्नेलाई 5% कर लगाउने गरिएको छ, जसका कारण बजारमा सेनिटरी प्याडको मूल्य बढ्न पुगेको हो। कोभिड महामारीका कारण लामो समय बन्द उद्योग तथा कम्पनीको उत्पादन मूल्य बढ्दा प्याडको मूल्य बढ्न पुगेको व्यापारीहरूको तर्क रहेको छ। यता सरकारले भने सेनिटरी प्याडमा कर बढाएको भ्रमपूर्ण हल्ला भएको बताइसकेको छ। पहिलाको हेरिकन अहिले बढेर आछ मूल्य सबैको। नेपाली पनि बढाएको छ, इन्डियन पनि बढाएको छ। कुनैमा 5 रुपियाँ बढाएको छ, कुनैमा 3 रुपियाँ, कुनैमा 5 रुपियाँ, त्यही हिसाबले बढाएको। प्राइस त खास भने चाहिँ ठाउँ अनुसारको छ क्या। काहीँ कति भाउ छ, काहीँ कति भाउ छ, हामीलाई बेच्न पनि अप्ठ्यारो क्या। काहीँबाट ल्यायो भने कति जम्मा कति मार्जिन हुन्छ, फेरि उता कताबाट ल्यायो भने त्यस्तो छ क्या। एकै ठाउँमा एउटा भाउ छैन। वर्तमान सरकारले सेनिटरी प्याडको आयातमा भन्सार महसुल बढाएको भने सामाजिक सञ्जाल र कतिपय सञ्चार माध्यम मार्फत फैलाइएको हल्लाप्रति ध्यानाकर्षण भएको भन्दै अर्थ मन्त्रालयले आर्थिक वर्ष 2069-70 अघिदेखि लाग्दै आएको भन्सार महसुल नबढाइएको दावी गरेको छ। तर प्रजनन स्वास्थ्यका सामग्रीहरूलाई अत्यावश्यक सामग्रीको सूचीमा राखेर मूल्य अभिवृद्धि कर हटाउन तथा आयात शुल्क समेत नलगाउन विभिन्न सामाजिक सङ्घ संस्थाहरूले सरकारसँग माग गर्दै आएका छन्। क्यामेरामा भास्कर भट्टाचार्य र अमृत भट्टका साथमा दीक्षा गौतमको रिपोर्ट। नेपालमा शनिबार थप 953 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7050 PCR परीक्षणका क्रममा 790 जना र 3529 एन्टिजेन परीक्षणका क्रममा 163 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,81,105 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,087 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यस्तै 1371 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,59,875 संक्रमित निको भएका छन्। हाल नेपालमा 19,700 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। रोलिङ मिल एसोसिएसनका वरिष्ठ उपाध्यक्ष तथा शाख स्टिलका सञ्चालक किरण प्रकाश शाखले सरकारले हालै प्रतिस्थापन विधेयक मार्फत ल्याइएको बजेटमा स्वदेशी डन्डी व्यवसायलाई अन्याय गरेको गुनासो गरेका छन्। डन्डी बनाउने 30 वटा उद्योग मध्ये 6 वटा उद्योगले पैठारी गर्ने कच्चा पदार्थ स्पोन्ज आइरनमा शून्य भन्सार र शून्य अन्तशुल्क लगाइँदा आफूहरू अन्यायमा परेको उनको भनाइ छ। 24 वटा उद्योगले पैठारी गर्ने कच्चा सामान विलेटमा 4.75% भन्सार र प्रति केजी 2 रुपैयाँ 65 पैसा अन्तशुल्क पनि लगाइएको प्रति उनको असन्तुष्टि छ। उनले सरकारले यो नीति फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने पनि चेतावनी दिएका छन्। कच्चा पदार्थ आउनेमा राजस्व नोक्सान, ओभर इन्भोइस भएर हाम्रो बहुमूल्य विदेशी मुद्रा चाहिने भन्दा बढी जाने भयो, त्यो नोक्सान। त्यसपछि तिर्न भन्दा कम ट्याक्स तिर्ने भयो, अर्को नोक्सान। यो पनि नआउने कुरो पक्कै छैन, यो आउन सक्छ।
जब जब पोलिसीमा खोट हुन्छ, जब जब पोलिसीमा क्वाल पर्छ, चुहाव त हुन्छ। चुहाव रोक्नलाई त पोलिसी आउनु पर्यो। सरकारको नीतिले नै ठूलो अन्तर देखिएको र यसले आफूहरू ठूलो मारमा रहेको शाखाको भनाइ छ। उनले आज नेपालमा औषधि उद्योगहरूले प्रयोग गर्ने कच्चा पदार्थमा पनि शून्य भन्सार नभएको स्मरण गराए। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका, जापान, भारत र अस्ट्रेलियाका नेताहरूले कुनै दबाव र कठिनाई बिनै हिन्द प्रशान्त क्षेत्रलाई खुला राख्न जोड दिने प्रतिबद्धता जनाएका छन्। पहिलो पटक भौतिक रूपमै उपस्थित भएर क्वाड भनिने यो संगठनका 4 सदस्य मुलुकका नेताहरूले हिन्द प्रशान्त क्षेत्रलाई खुल्ला राख्न चीनलाई दबाव दिने निर्णय गरेका हुन्। यसैगरी क्वाड नेताहरूले टापु राष्ट्रहरूको आर्थिक र वातावरणीय क्षेत्रलाई सघाउने प्रतिबद्धता पनि जनाएका छन्। साथै आणविक हतियार र ब्यालिस्टिक मिसाइल कार्यक्रमलाई लिएर कूटनीतिक समाधान खोज्न उनीहरूले उत्तर कोरियालाई आग्रह समेत गरेका छन्। राष्ट्रसङ्घीय महासभाको क्रममा एक ठाउँ भएका बेला 4 देशबीच बैठक बसेको थियो। उक्त बैठक अमेरिकी राष्ट्रपति जो बाइडेनले आह्वान गरेका थिए। बैठकमा बाइडेन सहित जापानी प्रधानमन्त्री यासिहिदे सुगा, अस्ट्रेलियाली प्रधानमन्त्री स्कट मोरिसन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि सहभागी थिए। 4 लोकतान्त्रिक मुलुकको 2 घण्टा बसेको क्वाड बैठकलाई बेजिङले भने नजिकबाट नियालिरहेको जनाएको छ। बेजिङले यसअघि नै क्वाडलाई असफल भएको टिप्पणी गरिसकेको छ। अब खेलकुद समाचार। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेट प्रतियोगिता आजबाट सुरु भएको छ। EPLको उद्घाटन खेलमा अहिले साबिक विजेता ललितपुर प्याट्रियट्सलाई काठमाडौँ किङ्सले पराजित गरेको छ। टियु क्रिकेट मैदानमा शनिबार भएको उद्घाटन खेलमा साबिक विजेता ललितपुर प्याट्रियट्सलाई 7 विकेटले पराजित गर्दै काठमाडौँले सुखद सुरुवात गरेको हो। ललितपुरले दिएको 158 रनको लक्ष्य काठमाडौँले 14 ओभर 2 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। काठमाडौँको जितमा रायन ब्रुल र रहमान उल्लाह गुरबाजले अर्धशतकीय इनिङ्स खेले। ललितपुरका पवन सर्राफले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 8 विकेट गुमाएर 157 रन बनाएको थियो। ललितपुरका लागि पवन सर्राफले 61 रनको अर्धशतकीय इनिङ्स खेले। काठमाडौँका जितेन्द्र मुखियाले 4 विकेट लिए। रायन ब्रुल र गुलसन झाले 2 विकेट लिए। काठमाडौँका कप्तान सन्दीप लामिछाने र शाहिद अफ्रिदीले विकेट लिन सकेनन्। यस जितसँगै काठमाडौँले पहिलो खेलमा 2 अङ्क जोडेको छ। चौथो संस्करणको प्रतियोगितामा 6 शहरका फ्रेन्चाइज टिमले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 50 लाख प्राप्त गर्नेछ। यस्तै उपविजेताले 15 लाख पाउने जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेसको स्थानीय तहको नेतृत्वका लागि भएको अधिवेशनमा युवाहरूको सहभागिता उल्लेखनीय। कतिपय ठाउँमा विवाद, केन्द्रको गुटले तल्लो तह पनि प्रभावित। 2.5 महिनासम्म पनि मन्त्री परिषद विस्तार हुन नसक्दा सत्ता गठबन्धनका नेताहरूप्रति जनताको आक्रोश। भागभण्डा मिलाउन नसक्दा एक अर्कामा दोष थुपारेर उम्किने दाउ। प्रधान न्यायाधीशकै कारण सर्वोच्च अदालत विवादित बन्दै बार र बेन्च बीचको टकरावले संवैधानिक परिषद सम्बन्धी मुद्दा अघि बढ्न सकेन। एमिकस क्युरी गठनमा मतभेद। महत्त्वपूर्ण चाडपर्वहरू नजिकै गर्दा हुने खाने वर्गहरू उत्साहित। मागेर पेट पाल्नुपर्ने बिरामी, अपाङ्गता भएकाहरू भने सडक पेटीमै सीमित। महिलाले महिनावारीमा प्रयोग गर्ने सेनिटरी प्याडमा भ्याट लगाइएको भन्दै विरोध प्रदर्शन। जनतालाई निशुल्क रूपमा वितरण गर्नुपर्ने वस्तुमा कर लगाइएको आरोप। अमेरिका, जापान, भारत र अस्ट्रेलिया हिन्द प्रशान्त क्षेत्रलाई खुल्ला राख्ने पक्षमा एकमत। चीनलाई दबाब दिने निर्णय।
र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग आजबाट सुरु। उद्घाटन खेलमा काठमाडौँसँग साबिक विजेता ललितपुर पराजित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।